हेलो गाइज हेर्नुस् त आज चाहिँ मैले के लिएर आएको छु ड्र्यागन फ्रुट हो यो चाहिँ हामीलाई डिपी साइडबाट आसुले ल्याइदिनु भएको कस्तो दामी रहेछ हैन एउटा ल्याइदिनु भएको रहेछ हो अहिले अरु चाहिँ नपाकी छ रे पाकेपछि ल्याइदिन्छु भन्नुभएको छ सो लेट्स कट इट अगुना बीचमा काट्दा हुन्छ कि ठाडो काट्नु म चाहिँ यसरी काट्छु है भर्टिकल जस्तो काटेको त हुन्छ है वाउ हेर्नुस् त गाइज वाउ सो ब्युटिफुल है कि यो के पो ड्र्यागन फ्रुटको त यही दामी हुन्छ भित्रको पार्ट है हेर्नुस् त कति दामी है wow so let's cut it into pieces now. I've never tried this fruit before, so let's test it how it is. जस्तो गुलियो त छैन मिठो हुँदैन भन्दैछु त मैले मिठो हुँदैन माने मिठो हुँदै रहेछ के तर गुलियो चाहिँ हुँदैन रहेछ हो के हो नाइस गाइस हैन यो यस्तो यो फल यस्तो यो त हेल्दी फ्रुट हो नि त हैन त्यही भएर सो तपाईहरुले पनि